के न्यू पाउ कनिका बुक्याउ हुने रहेछ संघीय संसदका सांसदहरूलाई। यस्तै भयो मंगलबारको संसद बैठकमा पनि। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्ताव गरेको भनिएको भ्रष्टाचार निवारण विधेयक फेरि कार्यसूचीबाट हटेपछि औडाहा भएका प्रतिपक्षी दलका सांसदहरू निरन्तर सरकारमाथि निशाना साधिरहेका थिए। सरकारले संसदको नियमावली मिचेको र कार्यतालिका अनुसार संसद अघि बढ्न नदिएको आरोप विपक्षीले उठाइरहे। हुन पनि प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय संसद छल्न नै उत्तम ठान्दै आएका छन्। त्यति जान रुचाउन छाडेका उनकै कारण भ्रष्टाचार निवारण विधेयक 2 पटक संसदको कार्यसूचीमा चढेर पनि हटिसक्यो। अब ओलीको संसद यात्राको साइद कहिले जुर्ने हो त्यो पनि रमिताकै विषय बन्ने भयो। प्रधानमन्त्री ओलीको अनुपस्थितिबाट तातेका प्रतिपक्षका सांसदहरूका लागि कांग्रेस सांसद रामहरि खतिवड़ाले बोल्न पाएको समय र उनले बोलेको विषय विवादका लागि काफी बन्यो। गृहमन्त्रीको सन्दर्भमा उदाहरण दिँदा रवि लामिछानेको आलोचना गरेपछि पुग्यो रासपा सांसदलाई। तछाड मछाड गरेर बोल्न हतार गरिरहेका रासपा सांसदहरू खतिवड़ामाथि खनिन थाले। लाग्छ रासपा सांसदहरूसँग रवि लामिछाने भन्दा अर्को विषय नै छैन। नेकपा माओवादी केन्द्र सरकारको नोर गिराउन लागि परेको छ। आफ्नो सरकार विस्थापित बनाएको रिस फेर्नु छ उसलाई। नेपाली कांग्रेस र नेकपा एमालेसँग बदला लिनु छ उसलाई। त्यसैले संसद भित्र सानो भन्दा सानो गलतीमा चर्को आवाज उठाउने गरेको माओवादी केन्द्रका लागि मंगलबार जुरेको अवसर ठूलै थियो। नियमावली र कार्यतालिका अनुसार संसद चल्न नदिएको गुनासो राखेको माओवादी केन्द्रले खतिवड़ाको विषयमा रासोपासँग घाँटी जोडिहाल्यो। यति भएपछि संसदको सभा अध्यक्ष गरिरहेकी उपसभामुख इन्दिरा राणा मगरको दिमाग कतै चलेन। उनी आत्तिनुसम्म आत्तिइन्। जान्नेलाई छान्ने भनेहरूले छानेर त्यो कुर्सीमा विराजमान गराएको उनीबाट संसद चल्न सक्ने अवस्था नबनेपछि सभामुख देवराज घिमिरे टुप्लुक्क आइपुगे। तर उनले संसद बैठक 15 मिनेटका लागि भनेर स्थगित गरिदिए। जे होस्, विवाद गरेर भए पनि सांसदहरूले मंगलबारको बैठक भत्ता पकाएका छन्। मुलुकको जल्दो बल्दो समस्यामा छलफल गरेर सामूहिक निष्कर्ष निकाल्नेतर्फ संसद कहिले लागेन। जनतामा परेका विषयहरू पनि छरेर उठाइन्छन् जसमा दलगत स्वार्थका भाषा प्रयोग हुन्छन्। यही कारण जनताको प्रतिनिधिहरूको थलो भएर पनि जनताको भाषा संसदले बिर्सिसक्यो। जहाँ दलहरूको स्वार्थको होडबाजी भन्दा पर केही उपलब्धि हात पर्दैन, जसको उदाहरण हो मंगलबारको संसदको काम कारबाही। नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। म विभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसदमा सत्तारूढ दलमाथि विपक्षी हावी। नियमावली विपरीत बैठक चलाएको भन्दै सभामुखको विरोध। भ्रष्टाचार निवारण विधेयक हटाएपछि सरकार पनि निशानामा। भूमि अध्यादेशका कारण नैतिक संकटमा ओली। साथ नदिने उपेन्द्र यादवको निर्णय। गिरिबन्धुदेखि जानकी मन्दिरसम्मको जग्गा राफसाफ पार्ने षड्यन्त्र असफल बन्दै। संयन्त्र मार्फत कार्यतालिका नै बनाएर संविधान संशोधनको मुद्दामा अघि बढ्न कांग्रेस र एमाले बीच सहमति। मधेस केन्द्रित दलहरू पुरानै माग स्थापित गराउने प्रयासमा। सूचना प्रविधिको विकाससँगै इन्टरनेटको प्रयोग घातक बन्दै। बालबालिका र युवा पुस्ता जोखिममा। सुरक्षित प्रयोगको अभावले यौन शोषणदेखि हत्यासम्मका घटना बढ्यो। र एन्फाको आयोजनामा फागुन 5 गतेदेखि काठमाडौँमा अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता हुँदै। नेपाल, किर्गिस्तान, म्यानमार र लेबनानको सहभागिता रहने। प्राइम समाचार अब विस्तारमा। संसदमा कहिलेकाहीँ आपत्ति र नियमापत्तिले हेर्नेलाई रोचक लाग्ने वातावरण बन्छ। ऐन नियम बनाउनु पर्ने सांसदहरू केटाकेटी जसरी झगडा गरेको दृश्य पनि नेपालको संसदमा देखिरहने गर्छ। यस्तै भयो आज पनि। शून्य समय, आकस्मिक समय र विशेष समय बारे सांसदहरूको विवादका कारण बैठक अवरुद्ध बन्न पुग्यो। मंगलबार प्रतिनिधि सभाको बैठक सुरु भयो। सधैँ झै शून्य समय र आकस्मिक समय सहजै सम्पन्न भयो। त्यसपछि कांग्रेसका सांसद रामहरि खतिवड़ाले बोल्न समय मागे। तर सभामुखको आसनमा रहेकी उपसभामुख इन्दिरा राणाले आकस्मिक र शून्य समय दुवै सकिएको बताइन्। तर आफूले समय मागेको खतिवड़ाले दोहोऱ्याए। सभामुखको आसनको दायाँ बायाँ रहेका संसद सचिवालयका अधिकारीहरूले नाम टिपाएको तर नाम बोलाउन बिर्सिएको स्मरण गराए। त्यसपछि उपसभामुख राणाले 2 मिनट समय दिइन्।
अघि त्यो के अरे आकाश सिंहका चाहिँ उहाँलाई दिन चाहिँ बिर्सिएर मान्य सदस्यहरू अब विशेष समयमा प्रवेश गरिसकेको विशेष समय भनेर कङ्ग्रेसका सांसद खतिवडाले बोल्न दिएपछि आपत्ति जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले हंगामा गरिहाले। विपक्षी दलको प्रश्न थियो आकस्मिक र शून्य समय सकिएपछि कुन प्रक्रिया अन्तर्गत समय दिएको हो। विपक्षीहरू यति प्रश्नमै सीमित भएनन्। सांसद खतिवडाले बोलेको अभिव्यक्ति रेकर्डबाटै हटाउनु पर्ने अडान राखे। उहाँले बोलेका कुराहरूलाई अहिले रेकर्डबाट हटायोस् भनेर म जोडदार माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। जतिखेरसम्म उहाँको यो अहिले बोलेका कुराहरू कि त पद्धति अनुसार यो पद्धतिबाट बोलेको हो भनेर भन्न सक्नु पर्यो, होइन भने उहाँले बोलेका यी विषयहरू रेकर्डबाट हटायो सम्माननीय सभामुख महोदय। जबसम्म रेकर्डबाट हट्दैन तबसम्म म उठिरहने। खासमा रासोपाका सांसद रिसाउनुको कारण रामरीको अभिव्यक्ति पनि मुख्य कारण थियो, किनकि रामरीले विगतमा रवि लामिछाने गृहमन्त्री हुँदा भएका काम स्मरण गराउँदै कटाक्ष गरेका थिए। त्यसअघि रासोपाका सांसदले गृहमन्त्री रमेश लेखकको राजीनामा समेत मागेका थिए। प्रहरी कुटिएको घटनामा गृहमन्त्रीले जिम्मेवारी लिनुपर्ने भन्दै राजीनामा मागेपछि रामरीले रवि गृहमन्त्री हुँदाका काम सम्झाउँदै सरकारमा हुँदा एउटा कुरा गर्ने, सरकारमा नहुँदा अर्को कुरा गर्ने प्रवृत्ति अन्त्य गर्न सुझाव दिए। आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो, हामीलाई जवाफ दिन पर्यो। हामीले यो र त्यो भनेर भनेका छौँ न। सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने प्रवृत्ति गर्नुपर्छ भन्ने हाम्रो माग छ सभामुख महोदय। यो प्रवृत्ति अन्त्य होस्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि रामरीले बोल्न दिनु संसद नियमावली विपरीत भएको भन्दै कडा आपत्ति जनाए। सत्ता पक्षका सांसदलाई मनलाग्दी समय दिएर नियमावली मिचिएको भन्दै उनले संसद सचिवालयसँग जवाफ माग गरे। संसद नियमावली अनुसार चलिरहेको छैन। फेरि पनि अहिले भन्न चाहन्छु, म जवाफ चाहन्छु सचिवालयसँग। विपक्षीको असन्तुष्टिपछि उपसभामुख राणाले संसद सचिवालयलाई अध्ययन गर्न आदेश गरिन्, तर विपक्षी दलहरूले मानेनन्। उहाँहरूले उठाउनु भएको विषयप्रति गम्भीर ध्यान आकर्षण भएको छ र यसमा के कसो भएको हो अध्ययन गर्ने आदेश गरिसकेकी छु। बैठक बिथोलिएपछि सभामुख देवराज घिमिरे आइपुगे। संसद सचिवालयको रिपोर्टपछि आगामी दिनमा के गरेर जाने भन्ने समेत तय गर्न सकिने भनेर सम्झाउने प्रयास गर्दा पनि विपक्षी दलहरू नमानेपछि त्यसपछि सभामुख घिमिरेले पनि सरको स्वर गर्दै चेतावनी दिन थाले। झोकिएका सभामुख घिमिरेले बैठक 15 मिनटका लागि स्थगित नै गरिदिए। मान्य सदस्यहरू, यहाँहरूलाई समय दिँदा फेरि प्रश्न उठ्छ कि उठ्दैन यहाँहरूले ख्याल गर्नुहोस्। त्यसले गर्दाखेरि यहाँहरूलाई समय दिँदा प्रश्न नउठ्ने, अरूलाई समय दिँदा प्रश्न उठ्ने यस्तो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि आजको यो बैठक 15 मिनटको लागि स्थगन हुन्छ। बैठकमा सरकारले संसदको कार्यसूचीबाट भ्रष्टाचार निवारण विधेयक हटाएकोमा पनि प्रश्न उठेको छ। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले कार्य व्यवस्था परामर्श समितिको तोकेको कार्यसूची विपरीत गएको भन्दै आपत्ति जनाएका हुन्। आज भ्रष्टाचार निवारण सम्बन्धी विधेयक प्रस्तुत हुने, त्यसलाई पारित हुने विषयवस्तु गऱ्यौँ। त्यसपछि हिजो पनि हामीले अनौपचारिक रूपमा आजका कार्यतालिकाबारे छलफल गऱ्यौँ सम्मानीज्यूको उपस्थितिमा। सम्भावित कार्यक्रम पनि हिजो आयो, तर आज हामीले यहाँ पस्ने बेलामा सरकारले समय छैन, त्यस कारणले आज त्यो चाहिँ सूची हटाइयो भनेर जानकारी दियो। के सरकारले चाहिँ पालन गर्नु पर्दैन? मंगलबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहित भ्रष्टाचार निवारण ऐन सम्बन्धी संशोधन विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची थियो। तर अन्तिम समयमा आएर उक्त विधेयक कार्यसूचीबाट हटाएपछि प्रमुख प्रतिपक्षी दलले आपत्ति जनाएको हो। राष्ट्रिय सभामा बहुमत जुटाउन नसकेपछि सरकारले ल्याएको 6वटा अध्यादेश सदनमा अघि बढ्न सकेको छैन। जनता समाजवादी पार्टी जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश स्वीकार गर्न नसकिने बताएपछि सरकार अप्ठ्यारोमा परेको छ। यससँगै गिरिबन्धुदेखि बाँसबारी, टिकापुर, बालमन्दिर र जानकी मन्दिर परिसरको जग्गा अध्यादेशको आडमा आफ्नो स्वार्थ अनुसार सल्टाउने सत्ताधारी दलहरूको रणनीति असफल हुने देखिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले आजभन्दा ठिक 1 महिना अघि पुस 29 गते सरकारले ल्याएको विभिन्न अध्यादेश मध्ये भूमि सम्बन्धी अध्यादेश रोकेका थिए। तर कांग्रेस र एमालेको दबावका कारण उनी आफ्नो अडानमा धेरै टिक्न सकेनन्। 2.5 लाख भन्दा बढी सरकारी तथा सार्वजनिक जग्गा व्यक्तिको नाममा पुग्ने भन्दै रोकिएको उक्त अध्यादेश 2 दिनपछि प्रमाणीकरण गर्न राष्ट्रपति बाध्य बने।
तर अहिले सोही अध्यादेशका कारण सरकार नैतिक संकटमा पर्ने देखिएको छ। राष्ट्रिय सभामा अल्पमतमा रहेको सरकारले यही अध्यादेशको कारण जसपा नेपालले पनि साथ नदिने निर्णय गरेको छ। जसपाको यो निर्णयसँगै भूमि सम्बन्धी अध्यादेश सदनबाट पास हुने सम्भावना टरेको छ। जुन भूमि सम्बन्धी हैन केही नेपाल सरकारका कानुन परिवर्तन गर्न जुन अध्यादेश ल्याएको छ, त्यो अध्यादेश दीर्घकालीन रूपमा यो मुलुकको हितमा छैन, यसले राष्ट्रलाई ठुलो क्षति पुर्याउँछ भन्ने ठहर गर्दै यसलाई स्वीकार गर्न सकिँदैन। यति मात्र होइन, भूमि सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा रिट समेत परेको छ। विपक्षी दलहरूले यही बहानामा सरकारलाई अप्ठ्यारो पर्ने र समीकरण भत्काउने सम्मको प्रयत्न गरेका छन्। गिरिबन्धु टी स्टेटको जग्गामा भएको अनियमितता ढाक्न अध्यादेश ल्याएको भन्दै मुद्दा परेपछि यसबारे अदालतले सही फैसला सुनाउनेमा आफू विश्वस्त रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रचण्डले अहिलेको सरकारले देश जनताका पक्षमा काम नगरी भ्रष्टहरूलाई बचाउने काम गरिरहेको आरोप लगाएका छन्। गिरिबन्धुको कुरा मैले लगातार सदनमा नै उठाइराखेको छु, बाहिर पनि उठाइराखेको छु। त्यसकारण बालेनजीले पनि उठाउनु भयो भने त्यो राम्रो कुरा भयो। हामी सबै मिलेर त्यसको प्रतिवाद गर्ने कुरा हो। अदालतले फैसला गरिसकेको छ, त्यो फैसला कार्यान्वयन नगरेकोमा फेरि अहिले मुद्दा परेको छ। त्यो मुद्दालाई मलाई लाग्छ अदालतले सही नै फैसला गर्छ भन्ने मैले ठानेको छु। हामी धेरैको कुरा मिलेको छ, यो विषय हामी उठाइ नै राख्छौँ। ओली मुचिएको गिरिबन्धु टी स्टेटदेखि कांग्रेस नेता विनोद चौधरी मुचिएको बाँसबारी जग्गा, कांग्रेसकै उच्च नेताको नाम जोडिने गरेको टिकापुर जग्गा प्रकरण, बाल मन्दिरदेखि भूमाफियाको कब्जामा पुगेको जनकपुरको जानकी मन्दिरको सयौं बिघा जमिन राफसाफ पार्ने कुटिल मनसायका साथ सत्ताधारी दलले भूमि सम्बन्धी अध्यादेश ल्याएका थिए। सरकारी जग्गा पहुँचका आधारमा धमाधम व्यक्तिको नाममा पुर्याउन सकिने तथा कार्यकर्तालाई मन परी लाल पूर्जा वितरण गर्न मिल्ने गरी आएको यो अध्यादेश अन्ततः सदनबाट पास नहुने देखिएको छ। यो विधेयकका कारण नैतिक संकटमा परेका प्रधानमन्त्री ओली सर्वोच्चमा सोमबार दर्ता भएको रिटका कारण पनि तनावमा छन्। संवैधानिक इजलासले 2080 माघ 24 गते जग्गाको सट्टापट्टा गराउने निर्णय बदर गरे पनि यसको कार्यान्वयन नगरेको र उल्टै प्रधानमन्त्री ओली र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले अध्यादेश ल्याएर फैसला कार्यान्वयनमा अवरोध सिर्जना गरेको भन्दै अधिवक्ता ओम प्रकाश अर्यालले अब हेलनाको रिट दायर गरेका हुन्। यसअघि पनि उनी अर्याल लगायतका कानून व्यवसायीहरूले गिरिबन्धुले चिया बगानका लागि पाएको हदबन्दी भन्दा बाहिरको जग्गा प्लटिङ गरी बेचबिखन गर्न दिन नीतिगत रूपमै चलखेल भएको दावी सहित सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीश ईश्वर प्रसाद खतिवडा, प्रकाश मान सिंह राउत, सपना प्रधान मल्ल र सुषमा लता माथेमाको संवैधानिक इजलासले जग्गा सट्टा पट्टामा दिने सरकारको निर्णय गैर कानूनी भएको ठहर गरेको थियो। त्यसयता ओली गिरिबन्धु प्रकरणमा रक्षात्मक बन्दै आएका थिए। अहिले पुनः भूमि सम्बन्धी अध्यादेशले उनलाई रक्षात्मक बन्न बाध्य बनाएको छ। तत्कालीन संविधान सभामा भएका कुल 31 दल मध्ये 10 मधेस केन्द्र दलसहित एक स्वतन्त्रको बहिष्कारका बीच वर्तमान संविधान जारी भएपछि यसप्रतिको असन्तुष्टि अझै कायम छ। तत्कालीन समयमा संविधान जारी गर्न हतार गर्ने नेपाली कांग्रेस र नेकपा एमाले नै अहिले आएर संविधान संशोधनको विषय अघि सार्दा चकित बनेका अन्य दलहरू अझै पनि यसको अन्तर्य पत्ता लगाउन नसकेर रणभुल्लमा छन्। तर कांग्रेस र एमाले अब देखिने गरी संशोधनको कार्यतालिका बनाएर अघि बढ्न सहमत भएका छन्। संविधान संशोधन गर्ने कांग्रेस र एमालेको उद्घोषपछि सबै दलहरूले स्वागत गरे, तर त्यो स्वागतमा संशयले पनि उपस्थिति पायो। 7 महिना अघि सरकार बनाउँदा कांग्रेस र एमाले मुलुकलाई स्थिरता र विकास दिन संविधान संशोधन आवश्यक ठाने। अस्थिरताको जड संविधान नै रहेको कांग्रेस र एमाले देखेपछि साना दलहरूले भने त्यो जड आफूहरूको उपस्थिति भएको हुन सक्ने अनुमान गरे। यसपछि सुरु भएको कोकोहोलो जारी छ। साना दलहरू अझै शंकामा छन् भने ठूला दलहरूले संशोधनको एजेन्डा सार्वजनिक नगर्दा अन्यल थप चुलिएको छ। तर दलहरूबीच असमझदारी बढ्ने सम्भावना देखिएपछि कांग्रेस र एमाले कार्यतालिका बनाएर एजेन्डागत विषय अघि बढ्ने सहमति जुटाएका छन्। कांग्रेस र एमाले गठन गरेको कार्यदलले संविधान संशोधनको एजेन्डामाथि 17 बैठक सम्पन्न गरे पनि सरकारका बाँकी विषयले यसलाई ओझेलमा पार्दै आएको छ। यसमा कति दूरी पार गर्यो भन्ने विषय हुँदैन, तर आवश्यकताको विषयहरू हामीले पहिचान गरेर अगाडि बढ्ने कुरामा गृह कार्य भइरहेको छ, छलफल भइरहेको छ र यसमा चाहिँ विषयहरू फाइन्ड आउट गरेर अगाडि बढेपछि तपाईँ हामी सबैलाई सार्वजनिक भइ नै हाल्छ।
2072 साल असोज 3 गते दोस्रो संविधान सभाबाट संविधान जारी हुँदा तत्कालीन संविधान सभाका 601 सभासद मध्ये 598 सांसदको सहभागिता थियो, जसमा संविधान निर्माण प्रक्रियामा 532 सहभागी हुँदा 25 जनाले विपक्षीमा मतदान गरे। तर तत्काल संविधान सभामा रहेका 31 दल मध्ये एक स्वतन्त्र सहित 10 मधेस केन्द्रित दलले बहिष्कार गरे पनि संविधान जारी भयो। तर संविधानमा असहमति जनाएपछि यस अन्तर्गत बनेको सरकारमा भने मधेस केन्द्रित दलहरू बारम्बार सहभागी हुँदै आएका छन्। तर यसपटक भने आफ्नो असहमतिको मुद्दामा ठूला दल कांग्रेस र एमालेलाई साइजमा ल्याएर छाड्ने अभियानका साथ सबै मधेस केन्द्रित दलहरू एक ठाउँ उभिएका छन्, जसले तराईमा थारू र मधेसी समुदायले उठाएको मागलाई सम्बोधन गराउने, देशका विभिन्न स्थानमा देखिएको समस्या भन्ने शब्द सट्टा तराई मधेस लगायत स्थानमा देखिएको समस्या शब्द राख्नुपर्ने र संघीयताको रेखाङ्कन आफूहरूको माग अनुरूप हुने अडान पुनः अघि सार्ने भएका छन्। कांग्रेस र एमाले संविधान संशोधनको मुद्दा अघि बढाउने उद्घोष गरे लगत्तै स्वागत गर्ने पहिलो दल थियो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा। तर उसले पनि संशोधनको एजेन्डा अझै गौण रहँदा सरकारमाथि विश्वास गर्न छाडेको छ। यता संविधानमा संशोधन चाहेको नेकपा माओवादी केन्द्रले संशोधनमा सबै दलहरूको सहभागिताको अनिवार्य प्रत्याभूत हुनुपर्ने अडान राख्दै आएको छ। संविधान संशोधनको कुरा दुई दलले गोप्य रूपमा गरेर हुने कुरा हो। संविधान त आम रूपमा जनताले आन्दोलन गरेर एजेन्डामा छलफल चलाएर संविधान बनेको हो। संविधान संशोधनको कुरा पनि 2/3 चाहिन्छ, आम छलफल हुनुपर्छ र संसदभित्र प्रतिनिधित्व हुने दलहरूको त अनिवार्य छलफल सुझाव सहमति चाहिन्छ। त्यसो भएर खालि त्यो सत्ता सरकार बनाउनको निम्ति फालिएको तुरुप बाहेक केही पनि होइन भन्ने कुरा 6 महिनामा पुष्टि भएको छ। कांग्रेस र एमाले संयन्त्र नै निर्माण गरी कार्यतालिका बनाउने सहमति जुटाएपछि भूमिगत अवस्थामा रहेको संशोधनको तयारी अब सतहमा देखिनेछ। यसले दलहरूबीच बढ्दो संशय मात्र चिर्ने छैन, मुलुकलाई फेरि एकपटक संशोधनको बहसमा उभ्याउनेछ। संविधान संशोधन केवल बहसमै सीमित छ। संविधान संशोधन कति आवश्यक छ र प्रक्रिया किन अघि बढ्न सकेन त? यस विषयमा लिइएको प्रतिक्रिया आजको आम आवाजमा। त्यो गठबन्धन बनाउनको लागि पब्लिक कन्जम्सनको लागि सार्वजनिक खपतको लागि केही न केही त दिनु पर्यो। त्यसको लागि सार्वजनिक खपतको लागि मात्र त्यो साधुबुद्धि बनिएको थियो। त्यसमा काम गर्ने उद्देश्य आशय र त्यो अभ्यास कतै पनि देखिएको छैन। त्यसैले गर्दाखेरि अब त्यो कुरा त स्पष्ट भइसक्यो नि कि उहाँहरूको आशय राजनीतिक थिएन, उहाँहरूको आशय आफ्नो संरक्षण मात्र थियो भनेर। संविधान जस्तो विषय गहन विषय हो, यसलाई स्टार्टअप गर्दै गर्दाखेरि चाहिँ गहिरो रूपमा चाहिँ डेपमा पुगेर चाहिँ मात्र स्टार्टअप गर्ने भएर त्यो कुरामा गृह कार्य भएको छ। यो तपाईँले चाँडैभन्दा चाँडै यो विस्तृत रूपमा थाहा पाइहाल्नुहुन्छ। नहोस्, अल्मल्याउने काम नहोस्। संविधानमा प्रशस्त असहमतिहरू छन्। हाम्रो जसपा नेपालले पनि आफ्नो असहमति सुरुदेखि राख्दै आएको हो। यस कारणले परिवर्तनको पक्षमा संशोधनको प्रस्तावहरू आओस्। उनीहरूले चाहेको होइन, यो भन्नको लागि, देखाउनको लागि, मान्छेलाई कन्फ्युजन बनाउनको लागि, मान्छेलाई ध्यान त्यो साइडतिर आकर्षित गरेर अरू काममा आफू गर्नको लागि यो कुरा बोलिएको थियो। कुरा भनिया थियो, बोलिया थियो, तर गर्नको लागि थिएन। मुलुकलाई एउटा गतिमा लैजानको लागि अब बाटो प्रशस्त गर्ने सन्दर्भमा यो सरकारले ध्यान दिएको छ भन्ने कुरो र संविधानको संशोधन कुरो गर्नु छ भनेर भन्टान्यौँ। तर त्यो अहिले आएर हेर्दाखेरि त्यो कुरो होइन रहेछ। त्यो त एउटा सरकार जोडिनको लागि, गठबन्धन गर्नको लागि, सरकार चलाउनको लागि एउटा कपटपूर्ण कार्य रहेछ भन्ने कुरो भन्न उपयुक्त होला जस्तो लाग्छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सूचना प्रविधिको विकाससँगै इन्टरनेटको प्रयोग आधारभूत आवश्यकता जस्तै भएको छ। अहिलेको पुस्ताको पहिलो आवश्यकता नै मोबाइल र इन्टरनेट भन्दा पनि फरक पर्दैन। अहिलेको युवा पुस्ता भोकै बस्न तयार, तर
इन्टरनेट नभई नहुने जस्तो भएको छ। यो सँगै विकृति पनि मौलाएको छ भने असुरक्षा पनि बढाएको छ। हरेक व्यक्तिको हातमा मोबाइल अनि मोबाइलमा इन्टरनेट सुविधा। केही बेर मात्रै पनि इन्टरनेटमा समस्या आयो भने मानिस छटपटिन थाल्छन्, संसारमा एक्लो भएको जस्तो महसुस पनि हुन्छ। हो, सूचना प्रविधिको विकाससँगै इन्टरनेटको प्रयोग अत्याधिक बढेको छ। मनोरञ्जनका लागि मात्रै होइन, कार्य सम्पादनका लागि पनि इन्टरनेट नभई नहुने अवस्था छ। तर आवश्यक काममा भन्दा धेरै प्रयोग अनावश्यक काममा हुँदा विकृति पनि मौलाएको छ। इन्टरनेटको प्रयोगका माध्यमबाट हुने हिंसा, दुर्व्यवहार र शोषणका घटना पनि बढ्दै गएका छन्। त्यसैले अब इन्टरनेटको प्रयोगलाई सुरक्षित बनाउने विषयमा सचेत हुने बेला आएको छ। मोबाइलमा इन्टरनेट सुविधाको प्रयोगले गर्दा विभिन्न एप्सहरू डाउनलोड भएकै हुन्छन्। कतिपय एप्सको प्रयोगले व्यक्तिगत विवरण चोरी हुने गरेको छ, जुन असाध्य जोखिम मानिन्छ। नेपालमा अहिले मुख्य चुनौती भनेको कस्तो भन्दाखेरि आम जनताहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुराको ज्ञान मुख्य अहिलेको आवश्यकता हो, जसले यो सुरक्षित इन्टरनेट प्रयोगमा एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तो हाम्रै आमा बुवाहरूले हैन कसरी जस्तो फोन गर्नु पर्यो, के गर्नु पर्यो, भिडियोहरू स्क्रोल गर्ने, यो गर्ने, इन्टरटेनमेन्टहरू सबभन्दा बढी युज हुन्छ नि। तर जहाँ पनि क्लिक गरिदिने, जे पनि खोलिदिने यस्तो भइरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँको सिस्टमको इन्फर्मेसनहरू अलिकता तपाईँको आफ्नो व्यक्तिगत विवरणहरू, अरू मान्छेको हातमा नपुग्नु पर्ने विवरणहरू पनि अरूले पाउने सम्भावना बढिरहेको छ। इन्टरनेटको असुरक्षित प्रयोगले गर्दा विशेषतः बालबालिका तथा युवाहरू प्रत्यक्ष प्रभावमा परेका छन्। अनलाइन मार्फत यौन दुर्व्यवहार एवं शोषण, साइबर बुकिङ, फिसिङ तथा सेक्सटोर्सन जस्ता गतिविधि विकराल बन्दै गएको छ। इन्टरनेटको असुरक्षित प्रयोगले दुर्घटना मात्रै होइन, ज्यान समेत जाने गरेको छ। नर्मल युजर हैन इन्टरनेट कसरी प्रयोग गर्ने सुरक्षित तरिकाले के त्यसमा आफ्नो सामाजिक सञ्जालमा के हाल्ने, के नहाल्ने, फोन नम्बर दिँदाखेरि के हुन्छ होइन, अनि अर्को पर्सनल डिटेल्सहरू राख्दाखेरि के हुन्छ, त्यो अवेरनेसबाट नै त्यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ हामीले। र फर्स्ट एक्सेसमा गभर्मेन्टले नै एक्ट लिएर आएर ल लिएर आएर त्यसलाई विभिन्न तहमा हामी रोक्न सक्छौँ। त्यसमा प्रयासरत नै छौँ हामी। विशेष गरी यसमा अझ अवेरनेस, प्यारेन्टल अवेरनेस। बालबालिका र युवाका लागि अनलाइन प्रविधि र मोबाइल उपकरणहरूको सुरक्षित र जिम्मेवारी प्रयोग प्रवर्धन गर्ने उद्देश्यले विश्वभर सुरक्षित इन्टरनेट दिवस मनाइएको छ। यो दिवस नेपालसहित झण्डै 200 भन्दा धेरै देशमा हरेक वर्ष फेब्रुअरी दोस्रो हप्ताको मङ्गलबार मनाउने गरिन्छ। नेपालमा सन् 2019 देखि सुरक्षित इन्टरनेट दिवस मनाउन थालिएको हो, तर यो दिवसले लक्षित वर्गलाई भने छुन सकेको छैन। आर्थिक प्रशासनका जानकार सचिव घनश्याम उपाध्याय अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। राजस्व समूहबाट सेवामा प्रवेश गरेका कारण उनीसँग अर्थ मन्त्रालयको लामो अनुभव छ। अब मुलुकको ढुकुटी चलाउने मन्त्रालयको जिम्मेवारी उनको काँधमा आएकोले देशको अर्थतन्त्र उकास्नमा उनले खेल्ने भूमिकालाई चासोको साथ हेरिएको छ। सरकारले अर्थ सचिव परिवर्तन गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरेलाई हटाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव घनश्याम उपाध्यायलाई अर्थ सचिवको जिम्मेवारी दिएको छ। उपाध्यायलाई अर्थ मन्त्रालयको नेतृत्व दिने सरकारको निर्णयसँगै देशको आर्थिक नीति, बजेट व्यवस्थापन, राजस्व नीति लगायतका क्षेत्रमा उनले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने देखिन्छ। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सचिवको रूपमा रहेका उपाध्याय कर्णाली र बागमती प्रदेशका अर्थ सचिवको रूपमा काम गरिसकेका छन्। प्रदेशको अर्थ मन्त्रालय सम्हाल्दा उनले खेलेको भूमिकाको प्रशंसा हुँदै आएको छ। साथै उनीसँग श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सचिव र ललितपुर तथा काठमाडौँका प्रमुख जिल्ला अधिकारीको भूमिका समेत निर्वाह गरिसकेको अनुभव छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी रहेको बेला 2080 असार 19 गते उपाध्याय सचिवमा बढुवा भएका थिए। सचिव भएपछि उनी लामो
लामो समय सिंहदरबार बस्न पाएनन्। अहिलेको विषम आर्थिक परिस्थितिमा नयाँ अर्थ सचिव उपाध्यायको नीति तथा कार्यशैली कस्तो रहनेछ भन्ने बारे चासो बढेको छ। अर्थतन्त्रलाई सुदृढ गर्दै बजेट व्यवस्थापन र राजस्व नीतिहरूमा सुधार गर्ने चुनौती उनको काँधमा आएको छ। आर्थिक प्रशासनका जानकार सचिव उपाध्याय यसअघि पनि लामो समय अर्थ मन्त्रालयमा बसेका थिए। राजस्व समूहबाट प्रवेश गरेका उनी सहसचिव भएपछि भने अर्थ संरचना बाहिर रहेर काम गरेका थिए। काठमाडौँ र पोखरामा सञ्चालन हुँदै आएको अनलाइन प्रवेश परीक्षा यस वर्षदेखि धरानमा समेत सञ्चालनमा आएको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतका क्याम्पसहरूमा अध्ययनका लागि आङ्गिक वा प्राइभेट कलेजहरूमा अनलाइन मार्फत लिँदै आएको प्रवेश परीक्षा अन्तर्गत मास्टर्स लेभलको परीक्षा धरानबाट पनि अनलाइन मार्फत लिन थालिएको हो। त्रिभुवन विश्वविद्यालयका 5वटा आङ्गिक कलेज 10वटा सम्बन्धित कलेजहरूमा अध्ययन गर्नका लागि प्रवेश परीक्षा पास हुनुपर्ने प्रावधान छ। सबैभन्दा पहिलो त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानको केन्द्रीय कार्यालयबाट मात्र हुने गर्थ्यो। यसलाई विकेन्द्रित गर्न पोखराबाट पनि सञ्चालनमा ल्याइएको थियो, तर यस वर्षदेखि भने धरानमा पनि सञ्चालनमा आएको छ। पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसका प्रमुख इन्जिनियर काजीराम कार्कीका अनुसार मास्टर्स लेभलको प्रवेश परीक्षा कम्प्युटर बेस्ड सिस्टममा सूचना प्रविधिमा आधारित रहेर जाँच काम सुरु गरिएको छ। प्रवेश परीक्षाका लागि हार्डवेयर सफ्टवेयरहरू आइटी कम्प्युटरसँग सम्बन्धित प्रोग्राम सञ्चालन गरिएको छ। सेन्ट्रलमा मात्रै काठमाडौँमा मात्रै यो सञ्चालन भइरहेको परिप्रेक्ष्यमा यो पटकबाट धरानमा पनि योभन्दा अगाडि पोखरामा पनि स्टार्ट भयो। धरानमा पनि हामीहरूले यो चोटिबाट यसका लागि चाहिने इन्फ्रास्ट्रक्चर्सहरू, त्यसमा लाग्ने चाहिने हार्डवेयर सफ्टवेयर लगायतका आइटी कम्प्युटरसँग रिलेटेड त्यो प्रोग्राम सञ्चालन गर्नका लागि सबै एसेसरिजहरू पुरा गरेर अहिले हामीले यो मास्टर्स लेभलको इन्ट्रान्स यहाँ गरिरहेको हो। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थानले काठमाडौँ, पोखरा र धरानबाट सुरु गरे पनि लोकसेवा परीक्षामा भने अझै समस्या रहेको लोकसेवा आयोग कोशी प्रदेशले जनाएको छ। परीक्षार्थी धेरै हुने, एकै प्रकारको प्रश्नपत्र हुने जस्ता समस्याका कारण सुचारू गर्न नसकिए पनि अनलाइन परीक्षाका सम्बन्धमा प्रक्रिया अगाडि बढाइएको आयोगले जनाएको छ। अहिले हाललाई यो पूर्वाधार विकास नहुँदासम्म गर्नलाई अलिकति कठिनाइ चाहिँ हुन्छ, तर यो प्रणालीबाट परीक्षा लिने गरी विकास गर्ने गरी सिस्टम चाहिँ लोकसेवा आयोगहरूले पनि सिस्टम चाहिँ बनाइसकेका छ। इन्जिनियरिङ क्याम्पस पुल्चोक ललितपुरका प्राध्यापक सञ्जीव प्रसाद पाण्डे शाहले अहिले नेपालमा काठमाडौँ, पोखरा र धरानबाट अनलाइन परीक्षा दिन पाउने व्यवस्था गरिए पनि यसलाई हेर्ने काम केन्द्रबाट हुने बताए। उनले कम्प्युटरमै टिक लगाउन सकिने भएकाले बिना झन्झट प्रवेश परीक्षा दिन पाउने र नतिजा पनि छिटो निकाल्न सकिने भएकाले अनलाइन मार्फत गरिएको प्रवेश परीक्षा लाभदायक हुने दावी गरे। अब सेन्टरबाट चाहिँ हजुरको चाहिँ अब एक्जाम चाहिँ जस्तै अब अहिले काठमाडौँमा भइरहेछ, पोखरामा भइरहेछ र धरानमा भइरहेछ। हाम्रो अब सबैतिर चाहिँ तिनटैतिर चाहिँ यो कम्प्युटर बेस्डबाट चाहिँ हामीले चाहिँ गरिरहेछौँ होइन हजुरको। अब यसमा चाहिँ खास कन्ट्रोल चाहिँ सेन्ट्रलबाट हुन्छ हजुरको, तर अब हामीले अपरेसन गर्दाखेरि चाहिँ यहीँकै लोकल सर्भरबाट गरेर चाहिँ गरिरहेछौँ। गुणस्तरीय शिक्षाका लागि अनलाइन शिक्षा भरपर्दो माध्यम भए पनि नेपालको सन्दर्भमा प्रविधिको विकासले फड्को मारिसक्दा पनि शैक्षिक क्षेत्रमा अन्य देशको तुलनामा प्रविधिको प्रयोग कमै भएको पाइन्छ। तर यसलाई विस्तार गर्दै लाने क्रम पनि जारी छ। प्रविधि मैत्री शिक्षालाई जोड दिँदै आएको सरकारले यस्ता कुरालाई पनि द्रुत गतिमा अगाडि बढाउन सके शैक्षिक प्रणालीमा समेत आमूल परिवर्तन आउने देखिन्छ। प्राइम टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको नयाँ नेतृत्वको लागि मतदान भइरहेको छ। आइतबारदेखि प्रज्ञा भवन कमलादीमा जारी बन्द सत्रबाट संयोजक डाक्टर बाबुराम भट्टराईले पेश गरेको राजनीति तथा सांगठनिक प्रतिवेदन अनुमोदन गरेको थियो। त्यससँग आज बिहानैदेखि उम्मेद्वारहरूको मनोनयन दर्ता, दावी विरोध, उम्मेदवारी फिर्ता प्रक्रिया पूरा गरी उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित गरिएको थियो। यसअघि उपाध्यक्षमा दुर्गा सोब र मानुसी यमी भट्टराई लगायत 18 जना केन्द्रीय सदस्य निर्विरोध निर्वाचित भइसकेका छन्। 11 जना पदाधिकारी र 79 जना केन्द्रीय सदस्य पदका लागि बाँकी पदमा मतदानबाट टुङ्ग्याउन लागिएको हो। निवर्तमान अध्यक्ष डाक्टर बाबुराम भट्टराई र नेत्र प्रसाद चापागाई अध्यक्षको प्रतिस्पर्धामा रहेका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा प्रभु बैंक, the reason for your success.
आम उपभोक्तादेखि निर्माण व्यवसायीहरूले सिमेन्टमा भएको मूल्य वृद्धि र कार्टलिङ बारे गुनासो गरिरहँदा यो विषय संसदीय समितिमा समेत प्रवेश गरेको छ। सांसद र मन्त्रीबीच सिमेन्ट लगायतका निर्माण सामग्रीको विषयमा वादविवाद मात्रै होइन, नोकझोक नै भएको छ। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा सिमेन्ट लगायत निर्माण सामग्री एवं खाद्य वस्तुको मूल्य वृद्धि सम्बन्धमा छलफल भएको थियो। त्यसक्रममा मन्त्री भण्डारी र नेकपा माओवादी केन्द्रका सांसद गोपीबहादुर सार्की अछामीबीच सवाल जवाफ भएको छ। मन्त्री भण्डारीले सिमेन्टको मूल्य वृद्धि हुनुमा उद्योगमा भएको लोडसेडिङको पनि भूमिका रहेको बताएपछि माओवादी सांसद अछामीले बिचैमा प्रतिवाद गर्दै सो सम्बन्धमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग बहस गर्न आग्रह गरे। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र लक्ष्मी गैरेले मूल्य बढाउनुमा सांसदको भूमिका हो भनी प्रश्न गरे। सो प्रश्नमा उद्योग मन्त्रीले छैन भन्ने जवाब दिएपछि सांसद गैरेले प्रतिवाद गरे। मन्त्री र सांसद बीच सवाल जवाब भएपछि समिति सभापति सोना मङ्गेलजेन शेर्पाले हस्तक्षेप गर्नु परेको थियो। मैले बुझेसम्म के छ भने अब एउटा लोड सेडिङको कुरा यो विद्युत के अरे ऊर्जा मन्त्री विद्युत प्राधिकरणसँग चाहिँ सरकारको विषय हो, त्यो हामीले बुझ्नुपर्ने छलफल गर्नुपर्ने विषय छँदैछ। र हामीसँग नागरिकहरूले प्रश्न गर्छन्, अब हामीले तिनीहरूलाई उत्तर के दिने र हाम्रो यो सल्युसनको उपाय के हो त? अब मन्त्रालय चाहिँ सल्युसन खोज्यो। अध्ययन समिति बनेको छ र यो अध्ययन समितिको रिपोर्ट पनि एउटा हामी पर्खिन्छौँ र पर्खिसकेपछि अध्ययन समितिको रिपोर्टलाई मात्रै ध्यानमा नदिकन हामी एकचोटि यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग पनि यो लोड सेडिङको विषयमा अलिकति हामी छलफल गर्छौँ र यी सम्पूर्ण कुरामा अलिकति हामी व्यापक छलफल गरिसकेपछि हामी समिति निष्कर्षमा पुग्छौँ। आज चाहिँ समिति निष्कर्षमा पुग्दैनौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सिमेन्टमा भएको मूल्य वृद्धिका विषयमा अध्ययन हुने बताएका छन्। लामो समयको वाद प्रतिवादपछि बैठकमा मन्त्री भण्डारीले सिमेन्टमा भएको मूल्य वृद्धिका साथै उत्पादन र लागतको अवस्थाबारे अध्ययन गर्न समिति गठन गरिएको जानकारी दिए। उनले केही सिमेन्ट उद्योगहरूले घाटामा सिमेन्ट बिक्री गर्नु परेको गुनासो गरेको भन्दै सबै विषयमा अध्ययन हुने बताए। सिमेन्ट उद्योगको उत्पादन लागत र कारखाना मूल्य बाहेकको तुलनात्मक अध्ययन विश्लेषण गर्ने, चालु आर्थिक वर्षमा सिमेन्ट उत्पादकको आपसी मिलोमतो गरी सिमेन्ट मूल्य वृद्धि गरेर नगरेको विषयमा अध्ययन गर्ने, बागमती प्रदेशका जिल्लाहरूमा सिमेन्ट सिल्ला दर रेट कायम गर्दा कायम भएको मूल्य बजार मूल्य के कति फरक छ भन्ने बारेमा अध्ययन गर्ने, समितिको आवश्यक ठानेका अन्य विषयहरू। समितिले अध्ययनको क्रममा आवश्यक पर्ने कागजात सूचना तथ्याङ्क सम्बन्धित सरकारी निकाय सार्वजनिक संस्थान उद्योगबाट माग गर्न सकिनेछ। यति कुरा गरेर हामीले चाहिँ 23 गतेको दिन एउटा यो समिति पनि बनाएका छौँ। पछिल्लो समय सिमेन्ट लगायतका निर्माण सामग्रीको मूल्य वृद्धिका विषयमा बहस तातेको छ। निर्माण व्यवसायीहरूले राज्यकै मिलोमतोमा सिमेन्टको मूल्य वृद्धि भएको आरोप लगाउँदै आएका छन्। नेपाल सिमेन्ट उत्पादक सङ्घले मूल्यमा समायोजन गर्ने बताए पनि हालसम्म मूल्य समायोजन नगरेर आम उपभोक्तालाई ठगी गरेको नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष आङदोर्जी लामा बताउँछन्। यो त 100% कालोबजारी हो, 100% कार्टलिङ हो भन्छौँ। किन भन्दाखेरि असार साउन महिनामासम्म तपाईँको चाहिँ 400-500 सम्म भएको पिपिसीको हकमा 400 को हाराहारी, अझ 350 पनि थियो, ओपिसीको हकमा 450-500 को हाराहारी भएको सिमेन्टको रेट आज आएर एकचोटि चाहिँ 800-850 पुग्नु भनेको चाहिँ यो कालोबजारी नै हो। र यो बिचमा चाहिँ तपाईँको ऊ हुनुपर्ने के अरे चाहिँ मूल्य वृद्धि हुनुपर्ने त्यस्तो विशेष कारण केही पनि थिएन। यसअघि गत माघ 9 गते प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सिमेन्टमा भएको मूल्य वृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको थियो, तर कुनै उपलब्धि हुन सकेको छैन। अब एशियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:43 सूर्योदय भयो भने साँझ 5:52 सूर्यास्त भएको छ। त्यसै गरी भोलि बिहान 6:43 सूर्योदय र साँझ 5:52 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त देशका प्रमुख शहरहरूको मौसम सम्बन्धी जानकारी।
खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा फागुन 5 गतेदेखि काठमाडौँमा अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुने भएको छ। एन्फाले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फागुन 5 गतेदेखि 14 गतेसम्म काठमाडौँको दशरथ रंगशालामा अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुने जनाएको हो। प्रतियोगितामा नेपालका साथै किर्गिस्तान, म्यानमार र लेबननको सहभागिता रहने एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। उनले नेपालमा पहिलो पटक 4 राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुन लागेको बताए। फिफा इन्टरनेसनल विन्डो अन्तर्गत खेलिने यस अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाल लगायत किर्गिस्तान, म्यानमार र लेबनानको सहभागिता रहनेछ। सहभागी टोलीहरूमध्ये किर्गिस्तान फेब्रुअरी 13 र अन्य 2 टोली फेब्रुअरी 14 मा काठमाडौँ आइपुग्ने पनि जानकारी गराउँदछु। सहभागी टोलीलाई एन्फा कम्प्लेक्स खेल मैदान र नेपाली सेनाको पत्रकारी खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ। प्रतियोगिताको तयारीका लागि हाल 30 सदस्यीय नेपाली राष्ट्रिय टोली मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा बन्द प्रशिक्षणमा छ। प्रतियोगिताका खेलहरू राउन्ड रोबिन आधारमा खेली शीर्ष 2 टोली बीच फाइनल खेल हुनेछ। प्रतियोगिताको टिकट दर साधारणतर्फ 500 र भिआइपी प्यारापिड तर्फ 1000 रुपैयाँ तोकिएको छ। प्रतियोगिताको अनुमानित बजेट 2,50,56,000 रुपैयाँ रहेको एन्फाले जनाएको छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदमा सत्तारूढ दलमाथि विपक्षी हावी, नियमावली विपरीत बैठक चलाएको भन्दै सभामुखको विरोध। भ्रष्टाचार निवारण विधेयक हटाएपछि सरकार पनि निशानामा। भूमि अध्यादेशका कारण नैतिक संकटमा ओली, साथ नदिने उपेन्द्र यादवको निर्णय। गिरिबन्धु जानकी मन्दिरसम्मको जग्गा रापसाफ गर्ने षड्यन्त्र असफल बन्दै। संयन्त्र मार्फत कार्यतालिका नै बनाएर संविधान संशोधनको मुद्दामा अघि बढ्न कांग्रेस र एमाले बीच सहमति। मधेस केन्द्रित दलहरू पुरानै माग स्थापित गराउने प्रयासमा। सूचना प्रविधिको विकाससँगै इन्टरनेटको प्रयोग घातक बन्दै। बालबालिका र युवा पुस्ता जोखिममा, सुरक्षित प्रयोगको अभावले यौन शोषणदेखि हत्यासम्मका घटना बढ्यो। र एन्फाको आयोजनामा फाल्गुन 5 गतेदेखि काठमाडौँमा अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता हुँदै नेपाल, किर्गिस्तान, म्यानमार र लेबनानको सहभागिता रहने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।